सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ कुटाकुट सम्बन्धी समाचारबाट। समाजवादी पार्टी जसपाको समीक्षा बैठकमा अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा कुटाकुट भएको छ। मंगलबार जनकपुरधाम स्थित एक होटलमा भएको धनुषा जिल्लाको समीक्षा बैठकमा नेताहरूले कुटाकुट गरेका हुन्। समीक्षा बैठकमा संगठनको अवस्था बलियो रहे पनि चुनावमा भएको नराम्री पराजयको विषयमा नेताहरूले खुला रूपमा आरोप लगाउन थालेपछि कुटाकुट भएको थियो। बैठकमा सहभागी एकजना सदस्यका अनुसार जसपा सबैला नगरपालिकाका अध्यक्ष वैद्यनाथ राईले चुनावमा केन्द्रीय सदस्य साधु यादव लगायतका समूहले अन्तर्घात गरेको आरोप लगाएर सिटमा बसी लक्तै यादव समर्थकहरूले कुटपिट गरेका थिए। बैठकमा अचानक कुटपिट गर्न थालेपछि आक्रोशित बनेका सहभागीहरूले यादव पसलहरूलाई राम धुलाई दिएका थिए। बैठकमा कुटाकुट हुन थालेपछि मापदण्डमा नपर्नेहरूलाई बैठक हल बाहिर निकालिएको थियो। जिल्लाका नगर र गाउँपालिकाका पदाधिकारीहरू र सिकिन्दर सिंह यादव, अवध किशोर रविदास र जितेन्द्र मुखिया लगायतले रायमाथि आक्रमण गरेका थिए। पछि सहभागीहरूले यादव, रविदास र मुखियालाई कुटपिट गरेर बाहिर निकालेका थिए। त्यसपछि बैठक पुनः चलेको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक समाजवादीको अध्यक्ष महन्त ठाकुरलाई जुटेर अघि बढ्न आग्रह गरेका छन्। जनकपुरमा बुधबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले जसपा पार्टी विभाजन भएर लोसपा बन्दा कसैलाई फाइदा नभई नोक्सान मधेसीकै भएको बताए। उनले मधेसको मत र जनमत बाडिदा मधेसी जनतालाई क्षति भएका कारण पार्टी एकता आवश्यक रहेको बताए। जनता समाजवादी र राजपा मिलेर बनेको जसपाबाट महन्त ठाकुर नेतृत्वमा निस्केको समूहबारे समीक्षा गर्ने समय आएको छ। अध्यक्ष यादवले भने, पार्टी फोडेर के फाइदा भयो? नोक्सान दुवैतिर भएको छ। फाइदा त कसैलाई भएको छैन। विभाजनको औचित्य छैन। भट्काउन षड्यन्त्र भएको छ। पार्टी फुट्दा न लोसपालाई हित भयो न मधेसी जनतालाई फाइदा भयो। उनले भने, खुल्ला हृदयले आग्रह गर्दैछु कि हिजोको समीक्षा गरेर पार्टी फुटेले कसलाई फाइदा भयो? यादवले भने, जब कसैको हितमा भएन भने अझै समय छ। फुटेर होइन, जुटेर अगाडि बढौँ। जुटेर अगाडि बढ्न लोसपाका साथीहरू आए खुल्ला हृदयले स्वागत गर्न तयार छौं। 5 दलीय गठबन्धनको माध्यमबाटै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जसपा अगाडि बढ्ने यादवले बताए। गठबन्धनबाट कसैलाई फाइदा कसैलाई नोक्सान भए पनि गठबन्धनको निरन्तरताको पक्षमा हामी छौं। उनले भने, गठबन्धनले लोकतन्त्रमाथिको सङ्कटबाट बचाएर अगाडि बढेको उल्लेख गर्दै प्रतिनिधि सभाबाट नागरिकता ऐन पारित गरेर नागरिकताबाट वञ्चित मधेसीका सन्तानहरूलाई नागरिकता उपलब्ध गराउने यादवले प्रतिबद्धता जनाए। समाजवादी पार्टी लोसपालाई मन्त्रालय फुटाएर भए पनि सरकारमा भित्र्याउने तयारी गरेका छन्। प्रधानमन्त्री देउवा लोसपालाई तत्काल सरकारमा ल्याउन 2 मन्त्री र 1 राज्य मन्त्री दिन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि सत्ता गठबन्धन बाहिर रहेका लोकतान्त्रिक शक्तिहरूलाई गठबन्धनमा भित्र्याउन कोसिस गर्दै आएका प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक तयार भएका हुन्। सो विषयमा देउवा र लोसपा अध्यक्ष महन्त ठाकुरबीच सहमति भइसकेको स्रोतले बताएको छ। प्रधानमन्त्री लोसपालाई पनि सत्ता गठबन्धनमा समेट्न चाहन्छु। यो उहाँको स्थानीय त निर्वाचन अघिदेखिकै चाहना हो। अहिले पनि त्यसमा प्रयास भइरहेको छ। 2 मन्त्री र 1 राज्य मन्त्री लोसपालाई दिने गरी उच्च तहमा छलफल भइरहेको छ, स्रोतले भन्यो। सरकारलाई सभामुख अग्निप्रसाद सापकोटाले अछामको पञ्चदेवल नगरपालिका किशोर विनोद शाहीको मृत्यु भएको घटनाको छानबिन गरी दोषीलाई कानुनी कारबाही गर्न निर्देशन दिएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसद यज्ञबहादुर बोगटीले शाहीको
मृत्यु भएको घटनाबारे जानकारी गराएपछि सभामुखले सरकारको ध्यानाकर्षण गराएका हुन्। मान्य सदस्यले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई निर्देशन गर्दछु। सभामुखले भने डेट 17 गते साँझ नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच पञ्चदेवलमा भएको द्वन्द्वपछि बेपत्ता भएका साईको शव शनिबार बिहान स्थानीयले फेला पारेका थिए। मध्य पहाडी राजमार्गमा पर्ने पञ्चदेवल विनायक नगरपालिकाको वडा नम्बर 4 कुचीको भिरको खोजमा उनको शव फेला परेको थियो। मृतक किशोरका आफन्तले कांग्रेसको योजना अनुसार हत्या भएको आरोप लगाएका छन्। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापाले काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा पहल कदम लिन प्रधानमन्त्री श्री बहादुर देउवालाई आग्रह गरेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले महानगर र शहरी विकास मन्त्रालयले मात्रै फोहोर व्यवस्थापन गर्न नसक्ने भएकाले प्रधानमन्त्रीलाई नै आग्रह गरेका हुन्। उनले भने काठमाडौँको फोहोर व्यवस्थापनमा काठमाडौँ महानगर र शहरी विकास मन्त्रालय गरिरहेको काममा मद्दत गर्नु सबैको कर्तव्य हो, तर कतिपय कुरा गर्न दुई निकायले मात्रै सम्भव छैन। त्यसैले स्रोत साधन र कानुनी प्रक्रियाको गाँठो फुकाउन प्रधानमन्त्रीज्यूलाई नै पहल गर्नुपर्नेछ। त्यसका लागि पहल कदमी लिन प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। फोहोर व्यवस्थापनको काममा नगरवासीलाई पनि आफ्नो ठाउँबाट जिम्मेवारीको रूपमा लिन आग्रह गरे। असार 1 गतेबाट नै नकुहिने फोहोर अनिवार्य रूपमा छुट्याउनुका लागि महानगरवासीलाई आग्रह समेत गरे। आफू काठमाडौँकै सांसद भएकाले फोहोर मुक्त काठमाडौँ बनाउन सबैको सहयोगको अपेक्षा राखेका छन्। काठमाडौँ महानगरसँग जोडिएका अन्य नगरपालिका र वडाहरूले सँगै काम गर्न आग्रह गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध ल्याएको महाभियोग प्रस्ताव संसदमा तत्काल अगाडि बढाउन माग गरेको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खगराज अधिकारीले महाभियोग प्रस्ताव किन रोकेको भन्दै सरकारलाई प्रश्न गरेको हुन्। उनले भने महाभियोग प्रस्ताव असरल पार्न ल्याएको कि फैसला गर्न ल्याएको तुरन्त अगाडि बढाओस्। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध 5 दलीय गठबन्धनको तर्फबाट संसदमा महाभियोग दर्ता भएको थियो। त्यस्तै उनले त्रिभुवन विश्वविद्यालय गृहमन्त्री बालकृष्ण खानकै निर्देशनमा गुण्डागर्दीको कारणले तालाबन्दीको शिकार भएको आरोप लगाए। उनले भने 7,000 कर्मचारी, 6,500 प्राध्यापक र 4,05,000 विद्यार्थी रहेको त्रिभुवन विश्वविद्यालय तालाबन्दीको शिकार बनेको छ। गृहमन्त्रीको निर्देशनमा गुण्डागर्दी भइरहेको छ। नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले सरकारले किसानलाई समयमा मल्ल उपलब्ध गराउन नसक्नुको पछाडि आर्थिक चलखेलको आशंका व्यक्त गरेका छन्। प्रतिनिधि सभा बैठकमा बुधबार बजेटमाथिको मन्त्रालयगत छलफलमा बोल्दै उनले सरकारले माल नपाएसम्म मल्ल नल्याउने बताए। मल आउँछ तर यो सरकारले मल्ल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल भट्टराईले भने जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउने वाला छैन। उनले कृषि मन्त्री मल्लको खोजीमा भारत भएको भने जानकारी पाएको भन्दै मल्ल आउँछ कि आउँदैन भनेर प्रश्न गरे। कृषि मन्त्री मल्ल खोज्न भारत जानु भएको छ, कहाँ पुग्नु भयो, उहाँको हाल खबर के छ, मल्ल आउँछ कि आउँदैन, लिएर आउनुहुन्छ कि आउनुहुन्न। उनले भने मल नपाएर थकी भएर कृषि मन्त्री उतै निर्वासित हुने हो कि भने आशंका पनि छ। कृषि मन्त्रालयले प्रति वर्ष 30% आयात प्रतिस्थापन गर्ने भने पनि त्यसका लागि आवश्यक बजेट, बजार, जनशक्ति, उत्पादन केही पनि नभएको उनको भनाइ छ। कृषकलाई दिने पेन्सनका विषयमा पनि अस्पष्टता रहेको उनले बताए।
एमालेकी सांसद पद्मा अर्यालले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोग टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। आज बुधबार प्रतिनिधि सभा बैठकमा सहभागी हुन नयाँ बानेश्वरका रहेका संसद भवनमा पुग्नु भएकी सांसद अर्यालले सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधान न्यायाधीश जबरा विरुद्ध लगाइएको महाभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। संसदमा महाभियोग प्रस्ताव दर्ता भइसकेपछि छलफल नगरिकन राखिरहनु नहुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, महाभियोग लगाइसकेपछि कानुन त संविधान जे व्यवस्था छ त्यो प्रक्रिया त पूरा गर्नु पर्यो नि। त्यसैले संसदबाट ल्याएर छलफल गरेर जे टुङ्गो गर्ने हो गर्नुपर्छ। महाभियोग लगाउने अनि त्यसलाई संसदमा ल्याएर छलफल नगरिकन त्यतिकै पेन्डिङ गरेर बसिरहने कुरा हुन्छ र कि दर्ता गर्ने हुन्थेन। यो महाअभियोग पास गर्नका निमित्त ल्याएको होइन भनेर हामीले त्यति बेला नै भनेका थियौं। सांसद अर्यालले प्रधान न्यायाधीश विरुद्धको महाभियोग निश्चित उद्देश्य पूरा गर्नका निमित्त ल्याएको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीको तर्फबाट शहरी विकास मन्त्रीमा सिफारिस हुनुभएका सांसद भेटमणि चौधरीले भोलि बिहिबारसम्ममा मन्त्री पदको शपथ ग्रहण गरिसक्ने बताउनु भएको छ। आज बुधबार प्रतिनिधि सभाको बैठकका लागि नयाँ बानेश्वरमा रहेको संसद भवनमा पुग्नुभएका सांसद चौधरीले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री पदको शपथ ग्रहण बिहिबारसम्ममा गरिसक्ने बताउनु भएको हो। उहाँले आज नै शपथ ग्रहण हुन सक्ने सम्भावना रहेको पनि बताउनुभयो। सांसद चौधरीले पार्टीले गरेको निर्णय कार्यान्वयन हुने बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीले निर्णय गरिसकेपछि कार्यान्वयन हुन्छ, तर हामी 5 दलीय गठबन्धन भित्रकै एउटा दल हो। हामीले शपथ ग्रहण गर्ने समय राख्दा जसपाका साथीहरूले पार्टीभित्रको आन्तरिक समस्या सम्बोधनका लागि आफूहरूलाई केही समय चाहिन्छ भनेपछि केही समय ढिला मात्रै भएको हो। मन्त्री त सम्भवतः आज नभए भोलिसम्म फाइनल हुन्छ। आज भएन भने शपथ ग्रहण भोलि पक्कै हुन्छ। सांसद चौधरीले माओवादी केन्द्र र नेपाली कांग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाव रहेको भन्दै सबै पार्टीले एकैपटक शपथ गराउनका लागि समय पछि सार्न पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि सहमत हुनुभएको बताउनुभयो। यसैबीच उहाँले मन्त्री परिषद हेरफेर गर्ने नेकपा एकीकृत समाजवादीको निर्णयलाई अपरिपक्व भन्न नमिल्ने बताउनुभयो। आर्थिक समाचार। ऋण र अनुदान सरकारले बजेटको स्रोत पूर्ति गर्न आगामी वर्ष ऋण र अनुदान गरी करिब 3 खर्ब रुपैयाँ विदेशबाट ल्याउने योजना बनाएको छ। आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याएको सरकारले उक्त खर्च आन्तरिक स्रोतले नदाने भएपछि विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता दबावबाट अनुदान र ऋण गरी झण्डै 3 खर्ब रुपैयाँ प्राप्त गर्ने लक्ष्य राखेको छ। करिब 3 खर्ब मध्ये 55 अर्ब 46 करोड रुपैयाँ अनुदान र 2 खर्ब 42 अर्ब 26 करोड रुपैयाँ ऋण लिने सरकारको लक्ष्य छ। अनुदानमा दुई पक्षमा केन्द्रित देखिएको सरकारले ऋण प्राप्तिमा बहुपक्षीय दातालाई जोड दिएको छ। आगामी आर्थिक वर्षमा बहुपक्षीय ऋणदातातर्फ एसियाली विकास बैंक एडीबीबाट मुलुकले सबैभन्दा बढी सहयोग प्राप्त गर्ने सरकारको अनुमान छ। आगामी वर्ष एडीबीबाट मात्र 1 खर्ब 8 अर्ब 35 करोड रुपैयाँ प्राप्त गर्ने सरकारको लक्ष्य छ। यसमध्ये 3 अर्ब 71 करोड अनुदान र 1 खर्ब 4 अर्ब 63 करोड रुपैयाँ ऋण हुनेछ। एडीबी पछि सरकारले विश्व बैंकबाट धेरै वैदेशिक सहयोग लिने लक्ष्य तय गरेको छ। आगामी वर्ष विश्व बैंकबाट 3 अर्ब 43 करोड अनुदान र 81 अर्ब 68 करोड ऋण गरी कुल 85 अर्ब 12 करोड रुपैयाँ प्राप्त गर्ने लक्ष्य छ। अनुदानतर्फ अमेरिकी सहयोग, नियोग, मिलेनियम च्यालेन्ज कर्पोरेसन,
9 MCCबाट सबैभन्दा धेरै 8 अर्ब 91 करोड प्राप्त हुनेछ। भारतबाट 8 अर्ब 53 करोड र चीनबाट 3 अर्ब रुपैयाँ प्राप्त गर्ने गरी स्रोतको अनुमान गरेको छ। आगामी वर्ष ठूलो सहयोग गर्ने बहुपक्षीय दाताको सूचीमा युरोपेली संघ, ओपेक, संयुक्त राष्ट्र संघ, अन्तर्राष्ट्रिय मुद्रा कोष छन्। कतिपय देशसँगै सधैँ ऋण लिने तयारी सरकारको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले आगामी आर्थिक वर्षका लागि स्रोतको जोड गर्न भारत, चीन, फिनल्यान्ड सहितका देशबाट बढी अनुदान र ऋण लिने तयारी गरेको छ। भारतबाट अनुदान 8 अर्ब 53 करोड र ऋण 9 अर्ब 52 करोड गरी 18 अर्ब 5 करोड रुपैयाँ वैदेशिक सहायता आउने अनुमान छ। यस्तै चीनबाट 3 अर्ब अनुदान आउने अपेक्षा गरेको सरकारले 5 अर्ब 30 करोड रुपैयाँ ऋण लिने योजना बनाएको छ। यस्तै आगामी वर्ष 9 अर्ब रुपैयाँ भन्दा बढी अनुदान अमेरिकाबाट ल्याउने सरकारको लक्ष्य छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सरकारले 0.1 देखि 2.25% सम्मको ब्याजमा विभिन्न दाता निकायबाट ऋण लिने गरेको छ। एडीबीले दिने ऋणको ब्याज दर वार्षिक 1 देखि 1.5 हुने गरेको छ। ओएफडी र कुवेतले नेपाललाई वार्षिक 2.25% ब्याज दरमा ऋण दिने गरेका छन्। ऋण व्यवस्थापन कार्यालयका उपसचिव हिरा न्यौपानेका अनुसार सरकारले भारतीय निकायबाट लिएको ऋण 2021 को डिसेम्बरसम्ममा 9 खर्ब 51 अर्ब रुपैयाँ पुगेको देखिन्छ। अन्तर्राष्ट्रिय समाचार। भारतीय जनता पार्टी भाजपाका प्रवक्ता सहितका 2 नेताले मुस्लिम धर्मगुरु पैगम्बर मोहम्मदमाथि गरेको टिप्पणीलाई लिएर भारत सरकार र खाडी देशसँग कूटनीतिक विवाद बढेको छ। भाजपाका नेताले मुस्लिम धर्मगुरु मोहम्मदमाथि अपमान गरेको भन्दै मध्यपूर्वमा विरोध भएपछि सत्तारूढ भारतीय जनता पार्टीले पार्टी प्रवक्ता नुपुर शर्मालाई निलम्बन गरेको छ भने दिल्ली मिडिया प्रमुख नवीन कुमार जिन्दलाई निष्कासन गरेको भारतीय समाचार माध्यमले जनाएका छन्। इरान, इराक, कुवेत, कतार, साउदी अरेबिया, ओमान, यूएई, जोर्डन, अफगानिस्तान, बहराइन, मालदिव्स, लिबिया र इन्डोनेसिया लगायत कम्तीमा 15 देशले विवादस्पद टिप्पणीलाई लिएर भारत विरुद्ध आधिकारिक विरोध जनाएका छन्। ती देशले टिप्पणीलाई अपमानजनक भनेका छन्। ती देशले पैगम्बर मोहम्मदको अपमानको निन्दा गर्दै भारत सरकारले माफी माग्नुपर्ने माग गरेका छन्। 10 दिन अघि भारतको एउटा टेलिभिजन बहसमा शर्माले मुस्लिम पूजा र पैगम्बर मोहम्मदको बारेमा अपमानजनक टिप्पणी गर्नुभएको ती देशले बताएका छन्। भाजपाका अर्का नेता जिन्दलले पैगम्बरको विवादास्पद ट्विट गरेपछि विवाद बढेको छ। खाडी देशमा विरोध चर्केपछि भारतको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर ट्विट र टिप्पणीले भारत सरकारको विचारलाई प्रतिबिम्बित नगर्ने जनाएको छ। रुस र युक्रेनले युद्धका क्रममा ज्यान गुमाएका 320 जना सैनिकको शव परिवारलाई बुझाएका छन्। युक्रेनको मारियोपोल शहरमा रुसी सेनाको आक्रमणमा परेर ज्यान गुमाएका 160 युक्रेनी सेनाको शव युक्रेनको राजधानी कियेभमा ल्याएर रुसले परिवारलाई बुझाएको बीबीसीले जनाएको छ। त्यसैगरी युक्रेनले पनि युद्धमा ज्यान गुमाएका 160 जनाको शव रुसलाई बुझाएको छ। रुसले गएको 24 फरवरीदेखि युक्रेनमा लगातार आक्रमण गर्दै आएको छ। रुसको आक्रमणको युक्रेनले प्रतिकार गरिरहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना केही सैनिक रुसी सेनाको कब्जामा रहेका र उनीहरूको रिहाइका लागि प्रयास भइरहेको बताउनु भएको छ। खेलकुद समाचार। एएफसी एशियन कप छनौटको 23औं चरण अन्तर्गत नेपालले आज राति जोर्डनसँग खेल्दैछ।
खेल कुवेतको जाबिर अल अहमद स्टेडियममा राति 1 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय टोलीमा नियमित कप्तान किरण चेमजोङ सहित 11 खेलाडी टिम बाहिर रहेका छन्। मुख्य प्रशिक्षक अब्दुल्ला ताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै उनीहरूले वैशाख 13 गते बन्द प्रशिक्षण छोडेका थिए। कुवेत जानु अघि नेपालले कतारको दोहामा 10 दिनको तयारी गरेको थियो। दोहामा नेपाली टोलीले 3वटा मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा ओमानसँग पराजित भएको थियो भने टिमोर लेस्टेको 23 वर्ष मुनिको टोलीसँग 2-2 र श्रीलङ्कासँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। छनौटको समूह ए मा रहेको नेपालले जेठ 28 गते शनिबार कुवेत र 31 गते मङ्गलबार इन्डोनेसियासँग खेल्नेछ। हरेक समूहको शीर्ष टोली र उत्कृष्ट हुने दोस्रो टोलीले एसियन कप 2023 मा छनौट हुनेछन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।